ब्याक पेन भन्नाले चाहिँ कहाँदेखि कहाँसम्मलाई ब्याक भन्ने त्यो बुझ्नुपर्ने हुन्छ। मोस्टली ब्याक पेन्सहरू चाहिँ अब लिगामेन्टस, मस्कुलर अनि बोनी कजेसहरू तीनटा कजले गर्दाखेरि पेन हुने गर्दछ। फर्स्टमा ब्याक भनेको के हो अन्डरस्ट्यान्ड गर्नुपर्छ। ब्याक भनेको चाहिँ शरीरको चाहिँ एउटा मेरुदण्ड भन्छौँ, जुन चाहिँ माथि घाँटीको टाउको मुनिदेखि पछाडि हाम्रो पुच्छरसम्म चाहिँ आउने जुन सानो सानो हड्डीहरू 33वटा हड्डीहरू 33वटा चाहिँ हामी बोन्सहरू मिलेर बनेको एउटा चाहिँ स्ट्रक्चर हो, जसले चाहिँ हामीले चाहिँ अपराइट बन्न चाहिँ मद्दत पुर्याएको हुन्छ। अब घाँटीको हड्डीहरूलाई चाहिँ 7वटा हुन्छ, जुन चाहिँ हामी चाहिँ सर्भाइकल स्पाइन भनेर चाहिँ भन्छौँ। त्यसपछि चाहिँ अब हाम्रो चाहिँ थोरासिक स्पाइन, जसले चाहिँ हामी चाहिँ डी भर्टिब्रा पनि भन्छौँ, जसले चाहिँ हाम्रो चाहिँ यो रिब्सहरू पनि बोकेको हुन्छ। त्यो चाहिँ थोरासिक भर्टिब्रा त्यो चाहिँ 12वटा हुन्छ। मोस्टली चाहिँ पेन भनेको चाहिँ हामी नेपाली समुदायमा चाहिँ त्यसपछि आउने लम्बार स्पाइन भन्छौँ है, जुन चाहिँ 5वटा हुन्छ हो। यसमा चाहिँ मोस्ट पिपलले चाहिँ पेन कम्प्लेन गरेर आएको हाम्रो क्लिनिकमा हामी देख्न सक्छौँ। अब यो एरियामा पेन हुने मोस्ट कमन फिचर्स चाहिँ अब मेकानिकल ब्याक पेन भन्छौँ, जुन चाहिँ अब सडन हाम्रो चाहिँ डिफ्रेन्ट टाइप्स अफ वर्क रिलेटेड हुन्छ। मोबिलिटी हाई भएको कारणले गर्दाखेरि यो एरियामा चाहिँ पेन हुने सम्भावना चाहिँ सबभन्दा धेरै छ। अफिस वर्कर्समा चाहिँ मोस्टली चाहिँ अब एउटा सेम पोजिसनमा चाहिँ लङ टर्मसम्म बसेर गर्नुपर्ने कामहरू गर्दाखेरि अनि ब्याड पोस्चरले गर्दाखेरि चाहिँ यो पोस्चुरल ब्याक पेन भन्छ, जुन चाहिँ यो मोस्टली चाहिँ लिगामेन्टस अनि यो मस्कुलर ब्याकले मात्रै हुने गर्दछ। यो अफकोर्स यसको लागि चाहिँ होम रेमेडी इज द बेस्ट वान होइन, किनभने अब यसमा चाहिँ मोस्टली चाहिँ पोजिसनले गर्दाखेरि दुखेको हुँदाखेरि यसले चाहिँ रेगुलरली अफिसमा बस्दाखेरि पनि हामी चाहिँ यसरी जुन चाहिँ अफिसको चेयर्सको ब्याक पोर्सन हुन्छ नि, त्यसमा चाहिँ इन्टरमिडिएट टाइममा चाहिँ स्ट्रेट आफ्नो ब्याकलाई आफूले स्ट्रेट पारेर बस्दाखेरि चाहिँ अलिकति रिलिफ हुन्छ होइन। अनि स्ट्रेचिङ एक्सर्साइजहरू घरमा गर्ने अथवा अफिसमै एभ्री 1-2 आवर्समा आफ्नो पोजिसनबाट स्ट्यान्डअप गरेर अलिकति मुभमेन्ट्सहरू गर्ने, अलिकति आफ्नो जिउहरू चाहिँ स्ट्रेच गर्दाखेरि चाहिँ यो कम हुने सम्भावना। ब्याक पेन भन्ने बित्तिकै चाहिँ अब मस्कुलर भनिहाल्यो, मस्कुलर र अब त्यसमा चाहिँ हाम्रो यो लिगामेन्टस इन्भल्भमेन्ट धेरै हुन्छ। ब्याक पेन भन्ने बित्तिकै हड्डी नै केही भयो, हड्डी नै खियो भन्न चाहिँ मिल्दैन होइन। यो उमेर, एज होइन, अनि त्यसपछि वर्क उसको रिलेटेड जब्सहरू कस्तो छ त्यो अनुसार पनि फरक पर्छ। यदि अब हामी जेनरल भ्युजमा चाहिँ ब्याक पेन भन्ने बित्तिकै मेरो ढाड खियो भन्ने चाहिँ त्यो कन्सेप्ट चाहिँ नराम्रो हो होइन, त्यो कन्सेप्ट चाहिँ हुँदैन। ब्याक पेनमा चाहिँ मोस्टली अहिलेसम्म देखेको 80% जतिमा चाहिँ लिगामेन्टस र मस्कुलर पेन चाहिँ बढी देखिन्छ। अनि इन्टरभर्टिब्रल डिस्क चाहिँ हाम्रो डिस्केसन हुने सम्भावना पनि धेरै छ, तर हड्डी नै खिने ब्याक पेनमा चाहिँ हड्डी खिएर चाहिँ दुख्ने भन्ने चाहिँ धेरै नै कम हुन्छ। भाइटामिन डीले पनि अलिकति ब्याक पेन चाहिँ गराउँछ, तर चाहिँ इट्स नट द मेजर कजेस होइन। तर डाइरेक्टली चाहिँ भाइटामिन डीको कमीले ढाड दुख्यो भन्न चाहिँ मिल्दैन। मोस्टली चाहिँ ढाड दुख्ने कारणहरू चाहिँ हाम्रो भर्टिब्राहरू चाहिँ एकदम पोरस भएर जाने, अस्टियोपोरोसिसमा जाने। त्यो चाहिँ अस्टियोपोरोसिसमा जान चाहिँ भाइटामिन नट ओन्ली भाइटामिन डी, वी हेभ क्याल्सियम्स अल्सो, फस्फोरस अल्सो, लट्स अफ मिनरल्स प्लेइङ टुगेदर होइन। अनि मोस्टली चाहिँ अब भाइटामिन डीको कमीले ढाड दुख्यो भन्न चाहिँ डाइरेक्टली चाहिँ यस्तो मिल्दैन जस्तो लाग्छ। डेफिनेटली स्ट्रेस नै हो ब्याक पेन हुने कारण चाहिँ, मेन कारण चाहिँ स्ट्रेसमा पनि जुन चाहिँ मसल्सहरू, जुन चाहिँ लिगामेन्ट्स भन्छौँ हामी, लिगामेन्ट्स भन्दाखेरि पनि अब त्यहाँ थुप्रै किसिमको लिगामेन्ट्सहरू हुन्छ, जुन चाहिँ सानो सानो बोन्सहरूलाई, सानो सानो भर्टिब्राहरूलाई चाहिँ एट्याच गरेर एउटा सिङ्गल युनिटमा बनाएको हुन्छ। त्यो लिगामेन्ट्सहरू स्ट्रेनमा भयो भने ब्याक पेन हुन्छ। त्यो स्ट्रेन अनि मोस्टली चाहिँ त्यो चाहिँ ओभर स्ट्रेस भयो हुने कारणले गर्दाखेरि चाहिँ यसरी नै ब्याक पेन हुन्छ।
हामी सबैको इभन मेरो पनि बस्ने पोस्चर यस्तै हुन्छ स्ट्रेट बस्ने आफ्नो चेस्ट टाइप फुलाएर पछाडिको ब्याकलाई स्ट्रेट पारेर बस्ने चाहिँ हाम्रो नेचुरल ब्याक पनि होइन नेचुरली चाहिँ हाम्रो स्पाइन पनि अलिकति कर्भ हुन्छ माथि सर्भाइकल कर्भ हुन्छ त्यसपछि लम्बार लोर्डोसिस हुन्छ होइन हाम्रो स्पाइन पनि एस सेप एकदम स्लो एस सेपको हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ स्ट्रेट पोजिसन भन्ने हुँदैन अनि यो एकदमै धेरै मोबाइल पार्ट हो मोस्टली मोबिलिटी चाहिँ हाम्रो चाहिँ लम्बार स्पाइनतिर हुन्छ होइन त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ मोस्टली 2-3 आवर्स काम गर्नु पर्दाखेरि एभ्री 30 मिनट्स 30 to 45 मिनट्समा चाहिँ आफ्नो ब्याकलाई चाहिँ स्ट्रेट गरेर बस्दाखेरि चाहिँ राम्रो हुन्छ अनि पछाडिको ब्याक सपोर्टमा चाहिँ पुरै गर्ने त्यसो स्ट्रेट मात्र होइन कि ब्याक सपोर्टमा पुरै गरेर रिल्याक्सिङ पाराले गर्दाखेरि चाहिँ मोस्ट दुख्ने भनेको चाहिँ स्ट्रेनियस एकदम ब्याक मसलमा स्ट्रेन पऱ्यो भने दुख्ने त्यसलाई चाहिँ तपाईँले रिल्याक्स गरिदिनु भयो भने स्ट्रेन कम हुन्छ स्ट्रेस टु द लिगामेन्ट्स एन्ड मसल्स एकदम रिलिफ हुँदाखेरि ब्याक पेन चाहिँ कम हुने गर्दछ ब्याक पेनको लागि सबभन्दा राम्रो ट्रिटमेन्ट अप्सन भनेको चाहिँ स्ट्रेचिङ हो स्ट्रेचिङ ब्याक अलिकति चाहिँ गुड पोस्चर मेन्टेन गर्नु पर्यो यसले गर्दाखेरि पनि भएन भने हल्का तपाईँ नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग्सहरू लिन सक्नुहुन्छ त्यसपछि पनि अब पेन चाहिँ तपाईँको कन्स्ट्यान्टली छ या अकेजनल छ त्यो अनुसार चाहिँ हामी फिजियोथेरापीमा पनि जान सक्छौँ है योगाहरू फिजियोथेरापीहरू दिज आर अल भेरी गुड रेमेडिज फर ब्याक पेन यदि हुँदै भएन भने नजिकको तपाईँको अर्थोपेडिक्ससँग कन्सल्ट गरेर एकचोटि एक्सरे गरेर तपाईँको ब्याकको स्ट्याटस कस्तो छ होइन तपाईँको लम्बार भर्टिब्राको स्ट्याटस कस्तो छ त्यो अनुसार चाहिँ हामी चाहिँ ट्रिटमेन्ट दिन सक्छौँ